तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यो भिडियोमा सिकाउने छु। त्यो भन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला। अब तपाईहरु यस्तै भिडियो बनाउन लागि तपाईलाई दुईटा फोटो चाहिन्छ। तपाईको मोबाइलको कुनै पनि ब्राउजर ओपन गर्नु होला। तपाईले दुईटा फोटो डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले आफ्नो मोबाइलको कुनै पनि ब्राउजर ओपन गर्नु होला। हेर्न सक्नुहुन्छ जस्तै मैले मेरो मोबाइलको क्रोम ब्राउजर ओपन गरेको छु। तपाई अब यहाँ सर्च गर्न सक्नुहुन्छ। तपाईले दुईटा फोटो डाउनलोड गर्नुपर्ने हुन्छ। एउटा तपाईले वेडिङको ड्रेसको फोटो डाउनलोड गर्नुपर्ने हुन्छ भनेपछि अर्को चाहिँ तपाईले आफ्नो हबी तपाई के बन्न चाहनुहुन्छ तपाई त्यो फोटो डाउनलोड गर्नु होला। जस्तै फर्स्टमा तपाईले वेडिङ ड्रेस सर्च गर्नु होला। जस्तै यदि तपाई वेडिङ ड्रेस बॉयजको चाहिएको, यदि बॉयज हुनुहुन्छ भने तपाई बॉयजको वेडिङ ड्रेस डाउनलोड गर्नु होला। यदि गर्ल्स हुनुहुन्छ भने माथि हेर्न सक्नुहुन्छ वेडिङ ड्रेस गर्ल्स नेपाली सर्च गर्नु होला। त्यसपछि फोटोमा क्लिक गर्नु होला। हेर्न सक्नुहुन्छ यहाँ धेरै प्रकारको फोटोहरु आउँछ। तपाईलाई जुन फोटो मन पर्छ त्यो फोटो डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गर्नको लागि जस्तै यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यसमा क्लिक गर्नु होला, फोटोमा क्लिक गरिराख्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ डाउनलोड इमेज भन्ने अप्सन आउँछ। यो फोटोलाई डाउनलोड गर्नु होला। त्यसपछि ब्याक जानु होला। यो फोटो डाउनलोड गरिसकेपछि तपाई यदि बॉयज गर्ल्स हुनुहुन्छ भने गर्ल्सको वेडिङ ड्रेस डाउनलोड गर्नु होला। यदि बॉयज हुनुहुन्छ भने बॉयजको वेडिङ ड्रेस डाउनलोड गर्नु होला। त्यसपछि तपाईले अब अर्को डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईको हबी के छ? यदि तपाई डाक्टर बन्न चाहनुहुन्छ भने तपाई डाक्टरको ड्रेस डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाई नर्स बन्न चाहनुहुन्छ भने नर्सको ड्रेस डाउनलोड गर्नुपर्छ। जस्तै हेर्न सक्नुहुन्छ जस्तै अब तपाईले डाउनलोड गर्नु होला, सर्च गर्नु होला। सर्च गरिसकेपछि डाक्टर र हेर्न सक्नुहुन्छ यहाँ धेरै प्रकारको फोटोहरु आएको छ। तपाईलाई जुन मन पर्छ तपाई त्यो डाउनलोड गर्नु होला। पछि हामीले क्रप गर्नुपर्ने हुन्छ। टाउकोलाई क्रप गरेर फालेर हाम्रो ड्रेस मात्र राख्नुपर्ने हुन्छ। तपाई कुनै पनि ड्रेस डाउनलोड गर्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ। त्यसपछि फोटोमा क्लिक गर्नु होला। त्यसपछि डाउनलोड इमेज गर्नु होला। यति गरिसकेपछि तपाईको फोटो डाउनलोड हुनेछ। तपाईले अब यति डाउनलोड गरिसके दुईटा फोटो डाउनलोड गरिसकेपछि तपाई अब आफ्नो मोबाइलको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। क्यापकट एप्लिकेसन ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ न्यू प्रोजेक्ट भनेको छ, प्लसको साइन छ। यो प्लसको साइनमा क्लिक गर्नु होला। प्लसको साइनमा क्लिक गरिसकेपछि यहाँ फोटो भन्ने अप्सन चाहिँ हेर्न सक्नुहुन्छ। यो फोटोमा क्लिक गर्नु होला। फोटोमा क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुन्छ तपाईले डाउनलोड गरेको दुईटा फोटो हुन्छ। दुईटा फोटोलाई यसरी सिलेक्ट गर्नु होला। सुरुमा वेडिङ फोटो सिलेक्ट गर्नु होला। त्यसपछि तपाईले के बन्न चाहनुहुन्छ, तपाईले कुन फोटो डाउनलोड गर्नु भएको छ, डाक्टर, नर्स, इन्जिनियर, तपाई त्यो फोटो डाउनलोड गर्नु होला। त्यसपछि दुईटा फोटोलाई सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गर्नु होला। एड गरिसकेपछि अब हेर्न सक्नुहुन्छ तपाईको फोटो यसरी आउनेछ। तपाईले अब सुरुको फोटोमा यसरी क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि तपाईले सुरुको फोटोलाई 3.2 सेकेन्डमा राख्नु पर्ने हुन्छ। जस्तै यो सेतोमा क्लिक गर्नु होला। यसरी तपाईँ बढाउनु होला। हेर्न सक्नुहुन्छ 3.2 राख्नु होला। 3.2 मैले राखेको छु। यहाँ सानो हेर्न सक्नुहुन्छ यहाँ साइडमा कुनामा 3.2 सेकेन्ड भनेको छ। यसरी तपाईले फोटोलाई 3.2 सेकेन्डमा राख्नु होला सुरुको फोटोलाई। त्यसपछि पछाडिको फोटोलाई तपाईले 2.8 मा राख्नु होला। 2. यसमा क्लिक गर्नु होला। यसरी घटाउनु होला 2.78। यसरी तपाईले यो फोटोलाई 2.8 मा राख्नु होला। यति गरिसके लास्टको एन्डिङलाई चाहिँ तपाई क्लिक गर्नु होला। यसलाई डिलिट गर्दिनु किनभने पछाडी तपाईको भिडियोको लास्टमा क्यापकट भनेर आउँछ। त्यसैले यसलाई डिलिट गर्दिनु होला। यति गरिसके तपाईको फोटोको सेकेन्ड मिलिसकेको छ। अब तपाईले यहाँ लेख्नु पर्ने हुन्छ, टेक्स्ट लेख्नु पर्ने हुन्छ। तपाईले हेर्न सक्नुहुन्छ टेक्स्ट लेख्नको लागि यहाँ हेर्न सक्नुहुन्छ टेक्स्ट भन्ने अप्सन छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि एड टेक्स्ट गर्नु होला। एड टेक्स्ट गरिसकेपछि अब तपाई लेख्नु होला यहाँ बिफोर वेयर दिस लेख्नु होला। यो लगाउनु भन्दा अगाडि यसरी लेखेर तपाई त्यसपछि हेर्न सक्नुहुन्छ इफेक्ट छ। तपाईलाई जुन मन पर्छ त्यो इफेक्ट लगाउन सक्नुहुन्छ। जस्तै मैले यो इफेक्ट लगाएको थिए, यो इफेक्ट लगाउनु होला ART। त्यसपछि एनिमेसनमा जानु होला। हेर्न सक्नुहुन्छ एनिमेसनमा जानु होला। तपाई यो अक्षरलाई कस्तो एनिमेसनमा आउने, कस्तो डिजाइनमा आउने हेर्न सक्नुहुन्छ। यहाँ मैले सेकेन्ड नम्बरको वेब इन भन्ने डिजाइन छ, यो डिजाइनमा क्लिक गर्नु होला। त्यसपछि यसलाई सारेर लास्ट यहाँ बीच चाहिँ यहाँ 2.0 सम्म राख्नु होला। 2.0 सम्म राख्नु होला। माथि हेर्न सक्नुहुन्छ तपाईको यस्तो एनिमेसन लाग्ने छ तपाईको टेक्स्टमा। त्यसपछि ठीक गर्दिनु होला।
यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको एनिमेसन लागिसकेको छ। योलाई तपाईको यो टेक्स्टमा क्लिक गर्नु होला, त्यसपछि यसलाई सारेर हल्का तल राखिदिनु होला। हेर्न सक्नुहुन्छ तपाईको यसरी आउनेछ। त्यसपछि अब तपाईले फेरि यहाँ टेक्स्टलाई लेख्नु पर्ने हुन्छ पछाडी पनि। पछाडी जानु होला, त्यसपछि टेक्स्टमा जानु होला। I want to wear दिस लेख्नु पर्ने हुन्छ। तपाईँ स्टिकर राख्न पनि सक्नुहुन्छ, तपाईलाई जे राख्न मन लाग्छ त्यो राख्नु होला। त्यसपछि तपाईको अटोमेटिक अघि तपाईले राखेको सिधै आएको छ न, त इफेक्ट नगरेर तपाईले चेन्ज पनि गर्न सक्नुहुन्छ। त्यसपछि अब एनिमेसनमा जानु होला। एनिमेसनमा गएर तपाईँ हेर्न सक्नुहुन्छ वेब इन भन्ने एनिमेसन छ, यसमा क्लिक गरिदिनु होला। यसलाई सारेर 2.0 सम्म राखिदिनु होला। तल हेर्न सक्नुहुन्छ 2.0 सम्म राखिदिनु होला। त्यसपछि ठिक गरिदिनु होला। अनि तपाईँ यसलाई पनि सारेर यहाँ कहाँ राख्न चाहनुहुन्छ यहाँ यसरी तल राखिदिनु होला। अलि साइज घटाउनु होला। यहाँ हेर्न सक्नुहुन्छ यसरी। अनि पछाडि धेरै लामो भएको छ, यसलाई क्लिक गरेर तपाईँ यसरी घटाउनु होला पछाडि साइडमा पनि। त्यसपछि तपाईले फेरि यहाँ टेक्स्ट लेख्नु पर्ने हुन्छ। तपाईँ यो के हो, तपाईँको हबी के हो त्यो पनि लेखिदिनु होला। जस्तै डक्टर लेख्नु पर्यो भने डक्टर लेख्नु होला। त्यसपछि यहाँ कुनै स्टिकर राख्न सक्नुहुन्छ, यसरी स्टिकर राख्नु होला। त्यसपछि ठिक गरिदिनु होला। यसलाई पनि यहाँ माथि लगेर यसरी हेर्न सक्नुहुन्छ माथि राखिदिनु होला। यति गरिसकेपछि तपाईको यो पछाडिको यसलाई घटाउनु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको टेक्स्ट भइसकेको छ। यसरी तपाईको टेक्स्ट यहाँ भइसकेको छ। अब यति भइसकेपछि तपाईले अब यहाँ ठिक गरिदिनु होला। अब तपाईले फोटोमा एनिमेसन लगाउनु पर्ने हुन्छ। एनिमेसन लगाउनको लागि यसरी फोटोमा क्लिक गर्नु होला। फोटोमा क्लिक गरिसकेपछि एनिमेसन भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि कोम्बो भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि लास्टतिर जानु होला। हेर्न सक्नुहुन्छ एउटा इफेक्ट छ यहाँ तपाईको बिसेक 2 भन्ने इफेक्ट छ, हेर्न सक्नुहुन्छ यहाँ बिसेक 2 लाई यसरी लगाउनु होला। त्यसपछि ठिक गरिदिनु होला। त्यसपछि तपाई अर्को फोटोमा क्लिक गर्नु होला। त्यसपछि एनिमेसनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि इनमा क्लिक गर्नु होला। इनमा क्लिक गरिसकेपछि लास्टमा जानु होला। लास्टमा गइसकेपछि तपाईको हेर्न सक्नुहुन्छ यहाँ धेरै प्रकारको एनिमेसनहरु छन्। तपाईलाई जुन मन पर्छ तपाई त्यही एनिमेसन लगाउनु होला। मैले लगाएको लगाउनु पर्छ भन्ने छैन। तपाईलाई जुन मन पर्छ तपाई त्यही लगाउनु होला। हेर्न सक्नुहुन्छ सेक 3 भन्ने इफेक्ट छ, यो सेक 3 लाई यसरी लगाउनु होला। त्यसपछि यो ड्युरेसनलाई तानेर लास्टसम्म राख्दिनु होला। यति गरिसकेपछि ठिक गरिदिनु होला। यति गरिसके तपाईको एनिमेसन पनि लागेको छ, तपाईको टेक्स्ट पनि भएको छ, तपाईको सबै भइसकेको छ। अब तपाईको भिडियो रेडी भइसकेको छ। अब तपाईले साउन्डको लागि धेरैले कमेन्ट गर्नुभएको थियो, साउन्ड कहाँबाट ल्याउने, कसरी ल्याउने भनेर मलाई भन्नुभएको थियो। साउन्डको लागि चाहिँ मैले जति पनि भिडियो युट्युबमा हालेको छु सबै साउन्ड मेरो टिकटकमा छ। टिकटक आइडी चाहिँ मैले माथि हेर्न सक्नुहुन्छ यहाँ साइडमा मैले यहाँ टिकटक आइडी मेरो दिएको छु। तपाई यसमा गएर तपाईले सबै साउन्ड यहाँ टिकटकमा भेटाउन सक्नुहुन्छ। मैले यसको साउन्ड पनि भर्खरै भिडियो हालेको छु, हेर्न सक्नुहुन्छ। टिकटकमा गएर त्यो साउन्डलाई फेभरेटमा राखेर पछि यो भिडियो तपाईले अपलोड गर्दा त्यो साउन्ड हाल्नु होला। यति गरिसकेपछि तपाईको भिडियो रेडी हुनेछ। अब माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, एरोको साइनमा क्लिक गर्नु होला। त्यसपछि एक्सपोर्ट गरिदिनु होला। तपाईको भिडियो रेडी हुनेछ। साउन्डको लागि चाहिँ टिकटकमा गएर मेरो साउन्डलाई एड फेभरेट गरेर तपाई त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।